गुड मर्निङ सबैलाई। र अन्त अब हामी बिहानै उठेर भाइलाई नै उठाएर अन्त हामी रेडी वेडी भएर अन्त मोबाइल सोबाइल अब चार्जर सबै ब्यागमा हालेर चाहिँ हामी निस्किन आँटेको। अब हामी लोडिङ पोइन्टपट्टि जाँदै नै थियो, बाटोमा ब्लक रहेछ अन्त एकछिन पर्खेर हामी अब लोडिङ पोइन्टपट्टि लागेको। र अनि हामीले गाडी लोडिङ पोइन्टमा लगायो र गाडी हाम्रो बट्टाबट अनलोडिङ हुँदैछ। अब अनलोड जस्तो हुन्छ त्यस्तै हामी पनि यहाँबाट निस्किने, अलिकति मार्केटमा पैसा लिनु छ, त्यहाँबाट पैसा लिएर चाहिँ अनि त्यहाँबाट हामी एर्नाकुलमतर्फ लाग्नेछौँ, एर्नाकुलमपट्टि वडकर टु एर्नाकुलम। त्यहाँबाट फेरि हाम्रो कहिले लोड हुन्छ त्यो हामीलाई थाहा छैन, लोड भएको बादमा फेरि हामी अर्को जग्गा पुग्ने, हामीलाई जसरी पनि लोड भएपछि जहाँ गएको पनि लोड भयो भने हामीलाई जानु नै पर्छ, जाँदिन भन्दै पनि हुँदैन। र अझै अगाडि तपाईँहरूलाई नजर देखाउँदैछु, हेर्नु होला यो चाहिँ केरा होइन, अब हाम्रो चाहिँ केरा लोड हुन्छ अन्त यहाँबाट चाहिँ हामी एर्नाकुलम जाने, एर्नाकुलमबाट चाहिँ त्यहाँबाट फेरि हाम्रो कता लोड हुन्छ थाहा छैन। हामी जाँदैछु होइन मार्केटको बाटोबाट छिर्यो, अब हामी निस्केको, अब यहाँबाट हाम्रो सबै कुरो भइगयो, अब यहाँबाट हामीलाई एर्नाकुलमपट्टि जानुपर्छ। यहाँबाट अगाडि गएर तपाईँहरूलाई म यहाँको मार्केटको अलिकति नजर पनि देखाइदिनेछु र मजा लिनुहोला, किनभनेदेखि कोजिकोडदेखि पनि अझै 60 किलोमिटर अगाडिको नजर यो वडकर भन्ने जग्गा। र हामी चाहिँ अब यहाँबाट अगाडि चाहिँ हामी कसरी जान्छौँ भनेदेखि अब फेरि हामीलाई कोजिकोड भएर नै हामी यहाँबाट कुट्टीपुरम भन्ने जग्गा त्यहाँदेखिको चन्द्रमकुलम कुन्नकुलम होइन अन्त चौकट भएर चाहिँ फेरि हामीलाई एर्नाकुलमपट्टि लाग्नै पर्छ। र हामी जाँदैछु, यहाँको यो मार्केटको नजारा हो र यति दामी नजारा छ, यति राम्रो जग्गा छ कि यहाँनिर भन्नै पर्दैन। यो चाहिँ केरलाको वडकर होइन कोजिकोड डिस्ट्रिक्ट पर्छ के पर्छ त्यो चाहिँ मलाई पक्कापक्की थाहा भएन, तर कुन डिस्ट्रिक्ट पर्छ त्यो मलाई थाहा भएन। यो चाहिँ तर पनि कोजिकोडदेखि चाहिँ अझै अगाडिको बाटो हो, 50-60 किलोमिटर अगाडिको, एकदम दामी, यहाँको मान्छेहरू पनि एकदम धेरै राम्रो छ, एकदम हेल्पफुल छ, अन्त एकदम राम्रो अगाडिको नजर हेर्नु होला। अब हामी यहाँबाट निस्किएको एर्नाकुलमतर्फ र गाडीहरू बाटोमा धेरै छ हो, त्यस कारणले हामी अगाडि लाग्दैछु जाँदैछु, बिचमाथि आइपुग्यो, ब्रिज क्रस भएपछि त्यहाँबाट अगाडिको नजर अझै तपाईँलाई देखाउने छु। यो चाहिँ अहिले नयाँ फिलहाल बनेको ब्रिज हो, एकदम रोड चाहिँ तक्रा बनिँदैछ होइन, तक्रा बनिँदैछ, एकदम दामी रोड चाहिँ कम्प्लिट भयो भने चाहिँ आमा यहाँनिर 10 घन्टा कुदाउनु पर्ने जग्गामा चाहिँ हामीले कम्ती भनेको नि 7 घन्टामा चाहिँ हामी दिनुहुन्छ होला सायद होइन। अहिले चाहिँ बाटो बनेको कारणले गर्दा चाहिँ 9-10 घन्टा आरामले लाग्छ एर्नाकुलमबाट वडकर आउनुको लागि चाहिँ होइन, बाटो राम्रो भयो भने चाहिँ धेरै राम्रो हुने सायद, इमर्जेन्सी हो, एकदम जरुरी छ, एम्बुलेन्स सायद दिनै पर्छ होइन, एम्बुलेन्स एकदम इम्पोर्टेन्ट हो, रोड साइड एकदम दिनै पर्छ। त्यसरी नै हामी आफ्नो गन्तव्य आफ्नो जग्गा होइन को लागि अगाडि बढ्दैन थिएँ जाँदैन थिएँ। मैले अगाडि गाडीमा यो देखेँ कि मतलब लेफ्टपट्टिको साइडको जुन हुक हुन्छ त्यो लगाएको थिएन, यस्तो चाहिँ कसै ड्राइभरहरूले पनि नगरिदिनु होला प्लिज होइन, हुन त को थाहा चिन्दिनँ, तर पनि मैले यो चाहिँ भिडियोमा एड गरेको कारण चाहिँ के हो भनेदेखि यस्तो गल्ती हुन्छ ड्राइभरहरूबाट होइन, यस्तो होइन कि गल्ती हुन्छ त्यो नगर्नु भनेर, तर मैले चाहिँ भिडियोको माध्यमबाट चाहिँ केही बताउनु खोजेको हो भनेदेखि यस्तो कहिले पनि केयरलेस नगर्नु होला, गाडी लोड भएको बादमा हुक चाहिँ एकदम राम्रोसँग लगाइदिनु होला, किनभने स्कुटी होइन साइकलमा हिँड्ने मान्छेहरूलाई लाग्ने डर हुन्छ यो हुकको कारणले गर्दा, केही एक्सिडेन्ट ठुलो दुर्घटना पनि घट्नु सक्छ, त्यही कारणले गर्दाखेरि मैले अन्त हामी अगाडि बढ्दै नै थियो, बाटो एकदम खराब छ किनभने अहिले बाटो ठुलो बाटो बनिँदैछ त्यसै कारणले मात्रै खराब भएको हो, तर पनि राइट साइड र लेफ्ट साइडपट्टि बाटो बनाइदिएको छ, जानु आउनुको लागि यातायातको सुविधा नै छ होइन, खालि याद मात्रै गरेर हिँड्नुपर्छ किनभने घरि यता घरि उता यस्तो टाइपको बाटो बनाइदिएको छ, अहिले डाइभर्सन अलिकति चेन्ज भइसकेको छ, अन्त त्यसै कारणले अप्ठ्यारो पर्छ ड्राइभरहरूले याद गर्नु होला। अन्त अरू चाहिँ के भन्नु छ भनेदेखि मलाई अहिले फिलहाल बाटो त बनिँदैछ धेरै राम्रो कुरो, बाटो बनिएको बादमा चाहिँ एकदमै राम्रो हुन्छ, यहाँ पनि लेफ्टपट्टिबाट जानु परिरहेको छ हामीलाई होइन, अब माथि मेन रोडबाट फेरि अब त्यो अगाडि गएर राइट होइन लिएर हिँड्नुपर्छ, त्यस्तो बाटो अब बाटो बनिँदैछ नि त ठुलो होइन, अब यहाँ यो बाटो चाहिँ एकदम दिल्ली जाने बाटो हो, त्यसै कारणले अलिकति टाइम लाग्छ, यो त 2-3 वर्ष अझै पनि होइन, तर बाटो चाहिँ तगडा बनिनेछ, एकदम राम्रो हुनेछ बाटो बनेपछि चाहिँ यस्तो हो, किनभने हाम्रो गाउँघरको बाटोहरू हेऱ्यो भने त हालत खराब छ, यहाँ त अलिकति बिग्रिनै पाउँदैन बाटो बनिहाल्छ, किनभने यहाँको मानिसहरू एकदमै धेरै राम्रो छ र अनि सरकार पनि एकदम राम्रो छ क्या त, यहाँको जनताको हितको लागि एकदम जे भन्ने त्यही गरिदिन्छ होइन, र यहाँको सरकारले चाहिँ के छ भनेदेखिको यहाँको जनताको लागि चाहिँ धेरै बुझ्छ होइन, याद गर्छ होइन, अन्त उनीहरूलाई चाहिँ दुःख दिँदैन क्या त यहाँको सरकारले, हाम्रो गाउँठाउँमा चाहिँ सानोतिनो बाटो बनाउनुको लागि पनि 10-12 जग्गामा हल्ला गर्नुपर्छ होइन, लडाइ झगडा हुन्छ होइन, त्यो चाहिँ के भएको थाहा छैन, तर यो चिजहरू हेर्दाखेरि चाहिँ हामीलाई दुःख लाग्छ क्या, नराम्रो लाग्छ, हाम्रो गाउँ चाहिँ किन यस्तो भएको र यो यता चाहिँ किन यसरी डेभलप भएको भन्ने कुरा पनि अब सोचाइ आउँछ होइन, धेरै राम्रो एकदमै राम्रो एकदमै राम्रो नै बाटो हेर्नुहोस् न कस्तो क्लियर अब यही अहिले बनाउँदैछ, त्यही कारणले गर्दा मात्रै राइट लेफ्ट यस्तो डाइभर्सन चेन्ज गरिदिएको छ, त्यति मात्रै हो, अरू त्यस्तो त केही पनि होइन, तर यो भिडियोलाई हेरेर चाहिँ बुझ्नुपर्छ हाम्रो गाउँठाउँको मानिसहरूले पनि।
हामी चाहिँ फिलहाल अहिले एडापल भन्ने जग्गामा आइपुगेको छ। यहाँबाट पनि अझै धेरै टाढो नै छ होइन, कमसेकम भनेको 7 घन्टा जस्तो लाग्छ अझै एर्नाकुलम पुग्नु होइन। अन्त हामी ब्रिजको माथिबाट यहाँको नजारा देखाउँदै तपाईँहरूलाई होइन अगाडि बढ्दैछु आफ्नो गन्तव्यतर्फ। अन्त जा र अनि फाइनली हामी एर्नाकुलम आइपुगे। यो चाहिँ एर्नाकुलम एडापल्लीको चर्चको नजारा। हामी आइपुगे एर्नाकुलम, हाम्रो सफर भएको थियो 9 घन्टाको होइन, 9 घन्टाभित्रमा हामी एर्नाकुलम आइपुगेको छु। र फेरि आउँदो ब्लगहरू देखाउँदै गर्नेछु तपाईँलाई। बाबा।